गाइस तपाईँलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आजको दिन मुख बाङ गरिदिने र बनिराख्नु होला, यहाँ हेर्नु होला। टक्के हो चिकन पकौडा, फ्राई राइस, यहाँ स्यालेड। टेबल चाहिँ निकै ठुलो छ हो र मुख बाङ घुम्नु त सुहाउँदैन यति कम्तीले, तर बुढियाले बनाएको चिकन पकौडा कस्तो छ खाइदिउँला, इन्जोय गरौँला। ल अलिकति खिचिदिउँ न मेरो ब्यागदेखि, आफैले खिच्छौँ आफैले खानु त भएन नि है। त यति गर्दै क्यामरामेन आयो, ब्याक क्यामरा अन, यहाँ टक्कै एङ्गल लगाएको तल बसिकन बसिकन खिचेको राम्रो हुन्थ्यो होला। ल अलिकति फोकस हेर, मासु चाट्नु पऱ्यो पानी बोलिकन है। तातो रहेछ, मिठो मिठो रहेछ, यहीँ राख्नु होला। स्यालेडमा काँक्रा र के हुन्छ अब नेपालीमा काँक्रा, बङ्गालीमा किरा, इङ्ग्लिसमा कुकम्बर, फ्राइड पनि गर्छ, फ्राइड मासु पनि गर्छ, भोइस त अब त्यहाँ लागेको छैन छैन त्यो टाढो कति छेउमा अलिक पर्ने छेउमा अलिकति आएर भोइस क्याप्चर हुन्छ नि, अब छैन गोप्रो मैले इन्जोय निकाल्नु पऱ्यो, माटो खाइदिनु पऱ्यो, कालो कालो भयो मोर्छ कालो। खानुहुन्छ त भन्नुहुन्छ राइस चाहिएको नि कस्तो छ मिठो लाग्यो, माथि छ चिकन फ्राई राइस त्यस्तो रहेछ, मलाई म पुरा खाइसकेर मजा लाग्छ क्या, डिस्टर्ब पाँच मिनट भयो पाँच मिनट पनि नपुगेको मैले खानु पक्रिन भयो। 200 ग्राम भनेको मलाई यो तिम्रो तिमीको उयो इलाची भयो अब यो चाहिँ उनीहरू दिलाइ गरे कि मेरो भिडियोलाई साह्रै हेला गऱ्यो, होस् अब आफै खिचेर आफै झगडा हुनुहोस् अब आउँछ हो बङ्की दम दम गाइदिहाल्छ मिठो रहेछ हौ, आमा छोरा
নেগেটিভ করে ভয় রাখতো, বাউলে যা দাম কিনে উড়াই দিয়ে এটি না মুম্বাই ঝগড়া মজা মুম্বাই গরম খাওয়া দাওয়া আছে ঝগড়া বাংব হচ্ছে আরে এটি বান্ধা তবলাই নেক্সট টাইম অর্কে মুম্বাই গরম ল এটি বান্ধাই ধীরে ধীরে মায়া তারপরে বাই বাই।